केन्द्रीय तथ्याङ्क विभागले सोमबार सार्वजनिक गरेको व्यावसायिक पुष्पखेती संरक्षणले पुष्प व्यवसायमा संलग्न मध्ये सबैभन्दा धेरै तामाङ जातिको भएको तथ्याङ्क देखाएको छ। विभागले नेपालका विभिन्न 36 जिल्लामा 561 पुष्प व्यवसायी रहेको र ती मध्ये 283 वटा पुष्प व्यवसायी काठमाडौँमा रहेको पनि बताएको छ। विभागले हिमाली तथा पहाडी जिल्लामा कम्तीमा 8 आना तथा तराईका जिल्लामा कम्तीमा 10 धुर जग्गामा मौसमी बहुवर्षे फूल तथा आलङ्कारिक बोटबिरुवाबाट उत्पादित फूललाई आधार मानेर सार्वजनिक गरेको यो तथ्याङ्क अनुसार नेपालमा 147.4 हेक्टर जमिनमा पुष्प खेती हुने गरेको देखाएको छ। व्यवसायीबाट लगभग 67 करोडको उत्पादन भएको आँकडा पनि आएको छ र जसबाट चाहिँ समग्र जिडिपीमा यसको कन्ट्रिब्युसन चाहिँ 45 करोड रुपियाँमा रहेको छ। यद्यपि यो छोटो समय भएता पनि यति रकममा चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुनु भनेको आफैमा ठुलो कुरा हो र भोलिको दिनमा यो व्यवसायलाई अझ राम्रो अगाडि लगिजान सकेको खण्डमा पुष्प व्यवसायमा 29% महिला सञ्चालक रहेको पनि विभागको सर्वेक्षणले देखाएको छ। रातोपाटी.com